सो आजभोलि हाम्रो घर यस्तो छ, यस्तो भएको छ पहिलाको घर। माघे सङ्क्रान्ति गाइस, आज माघे सङ्क्रान्ति, त्यही भएर हामी पुरानो घर आएको छौँ। दिस इज ओल्ड हाउस, यो पनि ओल्ड हाउस। यहाँ हुन्छ यस्तो बेसी थाहा नै हुन्छ। यहाँ एउटा अमिलोको बुटो छ, यहाँ सुन्तलाको बुटो छ, यहाँ टमिलो भन्नेको बुटो छ, अनि आरुको बुटो छ। यता यस्तो झाडी भइसक्यो यता। त्यही हो, तलतिरको चाहिँ हाम्रो पुरानो घर, अनि यहाँबाट चाहिँ हिमालको भ्यू देखिन्छ यस्तो भवन। त्यही हो, पुरानो घरतिर आइयो चाहिँ ओल्ड हाउस। मैले म ठिक छ, के पाकिन्छ त खिच्छौ। आजको खानेकुरा यही हो, अचार हेर्न सक्नुहुन्छ यहाँ। दुध मैले कहिले खाने दुध, अनि सो चाहिँ खिच्छौ। नपरेर खाइयो। सो चाहिँ घर जाने हो। सो त्यही हो, अब एकछिनमा एउटा मलाई त सो गाइस, हामी माथिबाट आएको होइन, के भयो पछाडिको ब्रेकै लागेन क्या, त्यत्रो दबाउँदा नि बल्ल यहाँ रोकिन्छ। मैले यति छोयो झ्याप रोकिने ब्रेक लागेको छैन, यत्रो हान्नुपर्छ जिबा तातेर। डढाल्यो प्रकारले त्यहाँबाट धुवा उडित्तकै भर्खर यार। यहाँबाट लास्ट तात्तियो नि त ब्रेक त, ब्रेक फेल कसरी भएको रहेछ भने 3 दिन पहिला यो बाइक चाहिँ बुवाले लानु थियो होइन, अनि ब्रेक प्याड गइदियो क्या, ढुस भयो त ढुस। हिरोको बाइकमा होन्डा 𝑥𝒄𝒊𝒂 डिस्क प्याड हाल्नु छ, त्यही भएर अब के भन्छ लागेकै छैन होइन। सो के भयो गाइस यार। सो अलराइट गाइस, हामी चाहिँ मलाचोक आइसकेको छौँ। बेनी झऱ्यौँ भन्नु नि भयो होइन। अब बेनी आइसक्यौँ, अब चाहिँ त्यही हो। मेरो ब्रेकले काम गरेन, बल्ल लायो। सो दामी। सो गाइस, युजिङ न्यू माइक है। सो नयाँ माइक युज गर्दाखेरि कस्तो आवाज आइरहेको छ, होप राम्रो आइरहेको होला। अनि अब चाहिँ क्वालिटी कन्टेन्ट दिनु पऱ्यो तपाईँहरूलाई होइन। सो भ्लगहरू पनि अब ड्याङ दामी आउँदैछ। सो हेर्न नछुटाउनु होला। अनि सो भ्लग पनि अब धेरै नै गरियो के भन्नाले, अब धेरै भयो भ्लग गर्न लागेको पनि। अनि मलाई पनि थाहा छ, हजुरहरूलाई पनि थाहा छ, सोचेको जस्तो रेस्पोन्स आएको छैन। अनि अब त्यही हो, अब मैले कतिको दुःख गरेको छु त्यही अनुसार आउँछ होइन। तर म अब चाहिँ लाग्दैन कि जति दुःख गरेँ त्यति मेरो भ्युज आएको छ भन्ने, बिकज त्यही हो। अब खायो उता जानै मिल्दैन, फेरि उतै जानु पर्यो। होइन ए 1 वे र 2 त ल्याङ यार। यसो घुमेर ओए लड्केको, यसो घुमेर आइदिउँ भनेर हिँड्न लाग्यो होइन। सो आज चाहिँ
को छन् भने सौरभ, विली बोय अनि त्यही हो सज्जन। त्यही दुईटा बाइक छ। अब अरू को छन् त्यहाँ, त्यहीँ गएर हेरौँला। अहिले चाहिँ जाऊँ होइन। कस्तो अप्ठ्यारो भयो क्या यहाँ बाटो। सो मान्छे हेर्न सक्नुहुन्छ स्कुटी सिकिरहेको छ कसले। सो सही हो गाइस, सो लेट्स गो। सो गाइस हामी चाहिँ अहिले यो सौरभको घरथिमा आइसक्यौँ होइन। कहाँ छन् त नि खै छैन नि त तिनीहरू त। कि हामीलाई प्र्याङ्क हानेर विनिता हो र अनि चिन्ने हाल्छु क्या मैले फेरि। आजको भ्लगमा नि राइडर विनिता देखिदिरह फेरि है फेरि। हामी हिँड्न लाइछन् भनेपछि त हामी भाडा आउनेवाला त हिँडिसक्यो होला नि क्या। इ होइन सो गाइस हामी चाहिँ तोरीबारी जान लाग्यो। हामीलाई अब सज्जनले बोलाएको गइसक्यो कि पछाडि छ कि गाइस चिता होस् आइसक्यो। आफ्नै साथीले ढाँट्यो यार। ठिकै छ अब हामी दुईजना भयो भने जान्छौँ होइन। र अब यस्तो तोरीबारी गएर टिकटक सिकटक फोटोसोटो हानेर आउनु पर्ला। ट्राफिक हेर्ने काम तिम्रो है। यता त्यो यहाँ र उडासी हो पुलिस आउने। सो गाइस हामी आइसकेको छौँ। यति हो। बिल्ला हो नि होला। मान्छेको हुल लाज लाउने यार। सो यही हो गाइस अब तोरीबारीहरू केही छैन खासै होइन। एक्सप्लोरिङ तोरीबारी।
सो यो गाइस फर्केको अवस्था छ। सो फर्किसकेको छौँ हामी। सो भिडियो आज कस्तो लाग्यो होइन। सो आज चाहिँ यो भाइरल प्लेस आएर अब रमाइलो गरियो एकछिन भयो नि। सो फोटो हेर्नको लागि मेरो इन्स्टाग्राम र फेसबुकमा गएर हेर्न सक्नुहुन्छ र टिकटक हेर्नको लागि टिकटकमै जानु होला। मेरो टिकटकको लिङ्क अनि फेसबुकको इन्स्टाग्रामको सबैको लिङ्क डिस्क्रिप्सनमा छ, गएर चेक गर्न सक्नुहुन्छ होइन। आज चाहिँ धेरै नै बाइक लिएर आउने भनेको फेरि अब बिचमा आएर फेरि सज्जनले फोनै उठाइदिएन क्या, घात भयो यार। के गरिस् यस्तो, फोन मात्र उठाइदिएर आउनु भनेको भए नि हुन्थ्यो, बरु एक्लै हिँड्थ्यो नि, आज त हुन्थेन। त्यो बेनीबाट चाहिँ धेरै टाढा होइन, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। यहाँ एकदम चिल छ, दामी छ ठाउँ चाहिँ। गोप्रोमा चार्ज पनि भ्याउनु लागेको छ। सो अब फेरि चार्जर पनि ल्याएको छैन आज, अनि बेलुका जाने बेलामा केही कन्टेन्ट पायो भने खिच्छु म, के गर्ने भ्लगर जो परियो। सो आजको भ्लग चाहिँ यहीँ गरिदिउँ जस्तो लाग्यो। सो होप यु गाइज एन्जॉय माई भिडियो, डोन्ट फर्गेट टु सब्सक्राइब पछि बेल आइकन दबाउनु नबिर्सनु होला। सो अर्को भिडियोमा भेटौँला, पिस आउट, बाई।